रेकर्ड गरौँ न ल मानव आइडीको लागि होइन ल आज साथीहरूलाई धेरै धेरै नमस्कार आज हामी युट्युब च्यानल कसरी क्रिएट गर्ने भनेर सिकिरहेछौँ प्रथम सरसँग र यसै सन्दर्भमा हाम्रो अब पूर्वदेखि पश्चिमसम्मका साथीहरू यहाँ एकदमै यो तीव्र इच्छाका साथ चाहिँ सिक्दै हुनुहुन्छ भोक पनि लागिरहेछ साथीहरूलाई तर आज खाजा नखाइकन सिकिराख्नु भएको छ ल यति नै गर्नु है सर सरी अब यो लोकेसन कहाँ छ त भन्दाखेरि हाम्रो यहाँ के गरौँ यसमा हुन्छ माई डकुमेन्ट्सभित्र ओपन खोल्छ माई डकुमेन्ट्सभित्र यो छ यो छ है डेस्कटपमा ल्याउँ भने यसलाई डेस्कटपमा ल्याउँ यो पिक्चर यो छ है राइट क्लिक गरौँ राइट क्लिक गरौँ अब भिडियो एडिट पनि प्लान गरेको थिएँ अब योसम्म मैले भएन होइन यहाँ यसलाई क्लोज गराउँछ क्यामेरा भएन यसलाई क्लोज गऱ्यो अनि मात्रै क्यामेरा छ अब ट्राई गरौँ यसलाई रिनेम गरौँ अब यो चाहिँ हाम्रो आजको सेसनको अर्का क्लासको कोही सब्जेक्ट भने हामी रिनेम गर्छौँ ठिक छ डे डी प्र्याक्टिस भनेर है अब के गरौँ भने अब सरले चाहिँ अब यो युट्युब च्यानल जानु पऱ्यो हो हामीले अपलोड गर्ने है अलिकति इम्पोर्टेन्ट पार्ट है अब यो प्लसमा हेर्ने भने प्लस भन्ने बटन छ लगइन गरिसकेको प्लस क्लिक गरौँ हामीसँग दुईवटा अप्सन आयो एउटा गो लाइभ भनेको चाहिँ कहिले हामी लाइभ पनि गर्न सक्छौँ नियन्त्रण लागेको छ है अलिक क्लियर देखिहाल्छ है सर लाइभ गर्नलाई चाहिँ 24 घन्टा पूर्व नै एक्सेस लिनुपर्ने छ प्रोसेस गरेपछि पछि पहिलचोटि गर्छ त्यसपछि त पाउनु टाइम भइहाल्छ है अपलोड गरिदिउँ सर अहिले पक्नु न एकछिन ब्याक टु गर्नु सर बोल्नु न मौका मिलेको एउटा बोल्नु भयो अब यहाँ क्लोज गरौँ यहाँ क्लिक गर्नु पऱ्यो क्लिक गरौँ सर अहिले झन् थपियो नि त होइन हो यहाँले पोडकास्टहरू के के सुन्नु भएको छ वर्ड होइन यहाँ युट्युबबाटै गर्न सकिन्छ त्यसमा हामी सल्भ गरेको युट्युब भिडियो अपलोड पनि लाइभ गर्न सकिन्छ प्लेलिस्ट बनाउन सकिन्छ होइन यसो धेरै कुरा गरेनौँ अहिलेको लागि हामी के गर्यौँ भने अपलोड भिडियो भन्छ यहाँले यसो प्रसन्न गरेर अब डेस्कटपमा भएको अघिको भिडियो युट्युब के थियो त्यही हो अब यसलाई चाहिँ हामीले इन्टरनेटमा राम्रो बढी सर्च हुनुहुनको लागि टाइटल पनि हामीलाई मोडिफाई गर्न सक्छौँ होइन अहिले नै हामी छोडिदिउँ डिस्क्रिप्सनहरू चाहिँ यो भिडियोसँग जोडेको डिस्क्रिप्सन है यो केसँग जोडेको छ कसको लागि हो भन्न सक्छौँ तर अहिले गरेनौँ पक्नु सर अब यहाँनिर छ यो दुइटा यो दुइटामा चाहिँ के भन्छ भने यो भिडियो बच्चाले हेर्न सक्छ नि सर कहिले काहीँ अहिले भिडियो हेर्दाखेरि आलु एभ बच्चाको लागि भने यस महिना चाहिँ कसैले सोध्दैन त्यो भने चाहिँ सोध्छ है तर त्यो सोध्ने मात्र हो बच्चाले पनि यस भनिहाल्छ अब यहाँनिर के गर्नु पऱ्यो यस सर यस इट्स मेड फर किड्स भन्यो भने त्यहाँ कमेन्ट गर्न चाहिँ मिल्दैन कमेन्ट गर्न चाहिँ दिँदैन फेरि बच्चाकोमा सिङ्गल छ भने चाहिँ कमेन्ट गर्न दिँदैन सर हजुर 15 वर्ष जस्तो 10 वर्षको बच्चाको सिङ्गल छ भने चाहिँ फोटो छ भने त्यसमा कमेन्ट गर्न दिँदैन हामीले यति मात्रै बुझाएको छौँ कि भिडियो मेटेरियल चाहिँ त्यो कन्टेन्ट चाहिँ बिलो 18 हो कि होइन त्यो अप्सन हुन्छ होइन अब एकछिन यहाँ होल्ड गर्नु सर है यहाँसम्म पुग्यो होइन अलिकति मान्छे क्लिक नगरौँ यति देखि ल एकछिन है अब यो भनेको चाहिँ डाइरेक्ट पब्लिस हुन्छ जसले पनि हेर्न सक्छ है यसलाई यहाँ टिक गऱ्यो भने यसलाई अहिले छोडौँ यो भने के हो भने जसलाई हामी इमेलबाट पठायौँ उसले मात्रै हेर्न पाउँछ मैले बढी युज गर्ने यो हो किन मसँग 400-500 बढी भिडियो छन् होइन जसको लागि भिडियो बनाउँछौँ हामी सेसन चलाउँछौँ भिडियो मलाई सेयर गर्दैछु अनि जसलाई एड्रेस थाहा छ उसले मात्र एक्सेस गर्नु पाउँछ यो चाहिँ किन राम्रो हुन्छ भने
हाम्रो भिडियोको क्वालिटी उक्लो हेर्न सक्नु भनौँ न, किनभने यो ल्यापटपबाट गरिरहेको छौँ, मोबाइलबाट गरिरहेको छौँ, कतै लाइटले आउँदैन, कतै हाम्रो स्क्रिप्ट नदेखेको हुन्छ होइन, त्यस्तो केसमा हामीले के जाति हुन्छ भने यो अनलिस्टेड गरिदिउँ भने जो टार्गेट ग्रुपलाई हामी सिधै पठाइदिन्छौँ, अरू मेरो भिडियो पाउँदैन, यो राम्रो छ मैले गर्ने यही हो है, यदि होइन म त कहाँ भोलि त पैसा कमाउँछु मैले यसो गर्छु भन्नुहुन्छ भने त पब्लिक जाएको छ मलाई है, कतिपय त्यो अनुसार कमेन्ट आउँछ त्यसलाई चाहिँ हामीले फेस गर्नु पऱ्यो, यो भयो भने के सरकार भने किनभने सम्बन्धित ग्रुपलाई जाने हो उसलाई टार्गेट ग्रुपलाई थाहा छ यो पर्पज लाग्यो या क्वालिटी क्वेसन आउँदैन केही पनि आउँदैन इन्टरनल कुरा हो होइन, हामी मैले परिचय गर्ने भने चाहिँ यो हो यहाँ गर्न सकिन्छ अझ तल जानु सर अझ तल ठिक छ, अब यो पनि एउटा अप्सन छ तर यसमा अहिले नसोच्छौँ हामीले किनभने अहिले यहाँ सुन्नु होला बाहिरतिर मुभीहरू पनि युट्युबको अमेजन प्राइममा जान्छ, यो इनेबल गरिरहेको छ भने हाम्रो प्राइमको एकाउन्ट हुनु पऱ्यो, त्यो चाहिँ गलत जोडिएको हुनु पऱ्यो, यो भिडियो कसैले सर्नु सर्च गर्नु पाउँछ हेर्नुको लागि उसले पे गर्नु, त्यो पेमेन्ट चाहिँ के हुन्छ त जुन उसको ब्याङ्कसँग जोडिएको हुन्छ यो एकाउन्ट त्यहाँसँग रिलेसन भएर यो भिडियोबाट कति पैसा त्यो भेरिफाई गर्यो भने अनि मात्र हेर पाउनु, त्यति लेभलको हामीले पुगेको छैन होला, हाम्रो भिडियो पैसा तिरेर हेर्ने मान्छे छैन होला है, तर मुभीहरू त्यहाँ गइसकेको छ है, अब यसो छोड्नु, अर्को यो पनि एउटा राम्रो छ कस्तो हुन्छ भने सेड्युल गर्छ अलिक भनेर चाहिँ हामीले भिडियो रेडी पार्यौँ अपलोड अहिले गर्ने कुरा छ इन्टरनेट छ तर यो भिडियो चाहिँ आजको 10 दिनपछि मात्र लाइभ होस्, 10 दिन पनि यति बजार एक मिनट त्यो गर्न सकिन्छ यसमा कुरा गर्नु, अहिलेको लागि सिम्पली हामीले गर्न खोजेको चाहिँ त्यही माथि भयो एकछिन तयार गरेर विद्यार्थीहरू हुन्छ सर हो सरले भनेको त्यहाँ काम लाग्छ, यो क्लासको पहिले सेड्युल चल्छ त्यो दिन चाहिँ टक्क हामी पाउनु छैन त्योभन्दा पहिले यो म्यारेज आफ्नो गर्छ है, यति गरेर हामी सेभ गर्छौँ सेभ गर हुन्छ ल, अब एड्रेस यो हो अनि त्यसमा सेभ गर्ने कि कता कता सेयर गर्ने यो कुरा छँदैछ हामी खासै कुरा गरेनौँ होइन, त्यसलाई क्लोज गर्नु है सर, अब हामीले भिडियो राखिसकेपछि क्लोज गर्छ यो एनालिटिक्स भन्ने राम्रो एउटा अप्सन छ सर होइन है, यसबाट के हुन्छ भने यो भिडियो कतिजनाले हेऱ्यो कुन लोकेसनबाट हेऱ्यो कतिसँग हेर्दो रहेछन् कमेन्ट के गर्दा रहेछन् ओभरअल यो हाम्रो रेकर्डिङ त्यहाँबाट हुन्छ, जस्तै हामीले पनि के गरेको थियो भने एउटा युनिभर्सिटीको प्रोग्रामको लागि बनाएको थिएँ मैले लगभग 100+ भिडियोहरू थिएँ त्यहाँ रिटायर गर्दा भिसिट भएको स्टार गीतहरू आएको थिएँ 40-45 मिनटको भिडियो बनायौँ स्टुडियोमा लगेर हेर्ने मान्छेले 5 मिनटको हेर्थ्यो त्यसको अस्तित्व के भयो है, त्यसपछि त्यसको अस्तित्व भएपछि अहिले के हुन्छ भने कमनली अहिलेको जेनेरेसनले म्याक्सिमम 100 सेकेन्ड जति टिक्न सक्छन् एउटा भिडियो हुन्छ है, एउटा भन्छन् है हुन्छ अब पब्जीको मैले त 100 घन्टा जान सक्छन् होला है, त्यसरी हामीले के गर्नु पऱ्यो भने हामीले क्लासलाई मेडिकल व्यवस्था बनाउनु पऱ्यो भने एकदमै सटिक टिक लाइटिङ है, टिक त किन प्रसिद्ध भयो होइन, पहिले के हुन्छ भने यो युट्युब के अरे टेलिभिजनमा सिरियल आउँथ्यो 7 बजी के आयो उताबाट यता फर्किँदै 5 मिनट लाग्छ फर्केर तिमी पनि पढ्नु सिरियल जस्तो गर्दा है बिस्तारै त्यो मान्छे छोड्यो त्यसलाई किनभने अहिले एकदमै क्विक रेस्पोन्स छ, त्यसको जुन विकनेस पार्टी चाहिँ टिकटकले फाइनल गर्दा उसले चाहिँ अहिले टिक आधा मिनट टिक त्यसै गरी हामीले भन्नु खोजेको के हो भने सर त्यो सर्ट्समा राख्नु मिल्छ नि, त्यो सर्टमा राख्यो भने मैले एउटा राखेको थिएँ 1 घन्टा पनि नपुग्दै 1200 भ्युज आएको थियो कि उसले आफू पनि म्यानेज गर्छ क्या हजुर, त्यो यो सर्टमा राख्ने कुनै भनिदिनु न हजुरले त्यो सहिलो हुन्छ नि सर एकछिन यसलाई सक्नु है, त्यो गर्दा हामीले के चाहिँ जाति हुन्छ भने सकेसम्म प्रोब्लम बेस्ड भिडियो बनाउने सानो म्याक्सिमम भिडियो चाहिँ 5 मिनट अनि अहिलेको केसमा चाहिँ हामीले क्लासको चाहिँ 10-15 मिनट जति सम्झि सम्झि गर्न सक्छौँ है, त्यो चाहिँ भिडियोको भयो है, सरले सर्टको चाहिँ कहाँबाट गर्नुभएको थियो हेर्नु त हजुर सर सर्ट भिडियो बनाउनु सर्ट लाइफकोमा क्याटेगोरीमा कसरी राख्ने एकछिन सर हेर्नु त एडभान्स कहाँ थियो सर्ट्समा कमली चाहिँ यसले आफै बनाउँछ भन्छ कहिले कहीँ त्यसै जान्छ सर सानोको छोटो छ भने आफै आफै सिमलाइज गर्छ सेटिङमा जान्छ कपिराइटहरूमा के गर्नुपर्ने कपिराइट कपिराइटमा यस्तो छ अहिले चाहिँ के गरिदिन्छ भने यसले बाई डिफल्ट